नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा टोटल नम्बर अफ अब्जर्भेसन कोरिलेसन कोएफिसिएन्ट दिएको बेलामा कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीसँग कोरिलेसन कोएफिसिएन्टको फर्मुला आर इज इक्वल्स टु समेसन एक्स वाई डिभाइड बाई एन सिग्मा एक्स इन्टु सिग्मा वाई छ। र यसलाई नै फर्दर डिराइभ गरेर हामी यो फर्मुला एन इज इक्वल्स टु समेसन एक्स वाईको होल स्क्वायर डिभाइड बाई आर स्क्वायर इन्टु समेसन एक्स स्क्वायर इन्टु सिग्मा वाई स्क्वायर, यो फर्मुलाबाट हामीले टोटल नम्बर अफ अब्जर्भेसनलाई क्यालकुलेट गर्छौँ। र एकदमै सजिलो छ यसलाई क्यालकुलेट गर्न। सुरुमा हामीले यसलाई सल्भ गर्नुभन्दा अगाडि गिभन इन्फर्मेसनलाई लेख्छौँ र त्यही अनुसार हामीलाई कुन भ्यालु आवश्यक पर्छ यो फर्मुलाबाट डिराइभ गरेर हामीलाई चाहिएको रिक्वायर्ड भ्यालुलाई निकाल्छौँ। र हामीलाई आरको भ्यालु दिएको छ 0.8, त्यसै गरी समेसन एक्स वाईको भ्यालु 60, र स्ट्यान्डर्ड डेभिएसन अफ वाई भनेको सिग्मा वाईको भ्यालु 2.5 दिएको छ, र समेसन एक्स स्क्वायरको भ्यालु हामीलाई 90 यसरी दिएको छ। र अब हामीले सिधै यही फर्मुला युज गरेर गर्न सक्छौँ। यदि यो फर्मुला तपाईँहरूलाई याद भएको खण्डमा, यो फर्मुलालाई सिधै तपाईँहरूले सम्झिन सक्नु भएको खण्डमा सिधै यही फर्मुलाको युज गरेर हामीले एनको भ्यालु क्यालकुलेट गर्न सक्छौँ। यदि यो फर्मुला याद गर्न सकिएन भने यो फर्मुलाबाट आर इक्वल्स टु समेसन एक्स वाई डिभाइड बाई एन सिग्मा एक्स इन्टु सिग्मा वाई, यो फर्मुलाबाट हामी यसलाई डेराइभ गरेर एनको भ्यालु निकाल्छौँ। र सिग्मा वाईको भ्यालु हामीसँग 2.5 छ, र सिग्मा वाई स्क्वायरको भ्यालु भनेको 2.5लाई स्क्वायर गर्दा यसले 6.25 दिन्छ। र हामीले यसलाई दुई तरिकाले गर्न सक्छौँ। यदि यो फर्मुला हामीलाई थाहा भएको खण्डमा हामी सिधै यही फर्मुला एप्लाई गर्छौँ। नाउ एप्लाइङ द फर्मुला फर एन फ्रम गिभन कोरिलेसन कोएफिसिएन्ट। र यसरी एनको भ्यालु निकाल्ने फर्मुला एन इज इक्वल्स टु समेसन एक्स वाईको होल स्क्वायर इन्टु आर स्क्वायर इन्टु समेसन एक्स स्क्वायर इन्टु सिग्मा वाई स्क्वायर। र समेसन एक्स वाईको भ्यालु हामीसँग 60 छ, यसको स्क्वायर डिभाइड बाई आर स्क्वायर भनेको 0.8 होल स्क्वायर इन्टु समेसन एक्स स्क्वायरको भ्यालु हामीसँग 90 छ, इन्टु सिग्मा वाई स्क्वायरको भ्यालु 6.25 यो भ्यालु छ। र यसलाई सल्भ गर्ने हो भने, क्यालकुलेटरमा थिच्ने हो भने हामीले यसको भ्यालु 10 पाउँछौँ। र यसरी टोटल पेयर अफ अब्जर्भेसन भनेको एन इज इक्वल्स टु 10 हामी यसरी पाउँछौँ। एकदमै सजिलो छ। यदि हामीलाई यो फर्मुला सिधै थाहा भएको केसमा हामीले टोटल नम्बर अफ अब्जर्भेसन कोरिलेसन कोएफिसिएन्ट दिँदाखेरि सजिलै क्यालकुलेट गर्न सक्छौँ। र यो फर्मुला कसरी आउँछ तपाईँहरूलाई म डेराइभ गरेर देखाउँछु। यदि तपाईँहरूले यो फर्मुला याद गर्न सक्नु भएन भने हाम्रो सिम्पल कोरिलेसन कोएफिसिएन्टबाट यसलाई कसरी क्यालकुलेट गर्ने म देखाउँछु। र आर इज इक्वल्स टु हाम्रो समेसन एक्स वाई डिभाइड बाई एन सिग्मा एक्स इन्टु सिग्मा वाई, यो फर्मुला हामीलाई कोरिलेसन कोएफिसिएन्ट निकाल्ने फर्मुलाको रूपमा थाहा छँदैछ। र यसमा स्क्वायरिङ गर्ने हो भने दुवैतिर स्क्वायरिङ अन बोथ साइड गर्दा आर स्क्वायर इज इक्वल्स टु समेसन एक्स वाईको होल स्क्वायर डिभाइड बाई एन स्क्वायर इन्टु
sigma x square into sigma y square ro s beta summation x y square into n square ro sigma x square like I mean 1 by n summation x square into sigma y square like this also ro sigma x square when I go 1 by n summation x square ho tesari sigma y square bhaneko 1 by n summation y square ho yo hamile standard deviation nikalda kheri sikisakeko chhau ra aile hamilai sigma x nodiyeko case hunale hamile sigma x lai x square ko form ma change garyau kina bhane hamilai x square yesari provided chha त्यो हुनाले यसरी हामी चेन्ज गर्छौं र n र n हामी क्यान्सल आउट गर्छौं यसबाट समेशन x y स्क्वायर इन्टु यसमा माथि 1 भयो र n स्क्वायरमा एउटा क्यान्सल हुँदा n बाँकी रह्यो समेशन x स्क्वायर इन्टु सिग्मा y स्क्वायर इज इक्वल्स टु r स्क्वायर र यसबाट हामीलाई n को भ्यालु निकाल्न समेशन एक्स वाई स्क्वायर जस्ता जस्तै र आर स्क्वायरलाई यता तल ल्याउँछौँ र समेशन एक्स स्क्वायर इन्टु सिग्मा वाई स्क्वायर यसरी हामीले एनलाई क्यालकुलेट गर्न सक्छौँ यदि समेशन एक्स स्क्वायर सिग्मा वाईको भ्यालु र त्यसै गरी आरको भ्यालु र समेसन एक्स वाईको भ्यालु दिएको केसमा हामीले एनको भ्यालु यो फर्मुला युज गरेर क्यालकुलेट गर्छौँ एकदमै सजिलो छ यो फर्मुला कसरी निकाल्ने पनि तपाईँहरूलाई मैले सिकाएँ योभन्दा तलको स्टेपबाट फर्मुला हामी क्यालकुलेट गर्न सक्छौँ र सिधै फर्मुला थाहा हुँदा हामीले भ्यालु राखेर एन्सर निकाल्न सक्छौँ एकदमै सजिलो छ यसलाई क्यालकुलेट गर्न र तपाईँहरूले विशेष यो फर्मुलालाई जान्नुपर्ने हुन्छ यसरी टोटल नम्बर अफ अब्जर्भेसन क्यालकुलेट गर भन्यो कोरिलेसन कोफिसियन्ट दिएर भने र यो भिडियो हेर्नु होला बुझ्नु होला एकदम सजिलो छ र यो भिडियो हेरिसकेपछि यसलाई एक दुईपटक कपीमा प्र्याक्टिस गर्नु होला र यो एक्जाम पोइन्ट अफ भ्यूबाट पनि एकदम इम्पोर्टेन्ट रहेको छ र प्रायःजसो टु मार्क्समा बोर्ड एक्जाम र इन्टरनल एक्जाममा यस्तो क्वेसन सोध्न सक्छ तपाईँहरूलाई र यो भिडियो हेर्नु होला बुझ्नु होला र यो भिडियो हेर्दा कुनै तपाईँहरूलाई कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुन्छ त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो र यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा कन्फ्युजनहरू राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला धन्यवाद।